कान्तिपुर समाचारमा आज के तपाईँ दशैंमा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ? आफ्ना परिवारसँग हिँड्ने बाटोको दुरवस्थाबारे कतिको जानकार हुनुहुन्छ? यसबारेको रिपोर्ट हामीसँग छ। भन्सारमा थन्किएका गाडी कबाडी बनिसक्दा पनि गएन सरकारको ध्यान। समयमै लिलाम नहुँदा राज्यलाई करोडौं घाटा भएको समाचार पनि हामीसँग छ। र मालदिप्समा जारी साफ च्याम्पियनसिपमा जित्ने गरी प्रतियोगिताको सुरुवात गर्ने नेपालको लक्ष्य लगायतका रिपोर्ट हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। प्रमुख प्रतिपक्षी एमालेको विधान महाधिवेशनमा अध्यक्ष ओलीद्वारा आफ्ना कदमको बचाउ। तामझामपूर्ण सम्मेलनमा अध्यक्षलाई नै थप शक्तिशाली बनाउने प्रस्ताव। सुन र नगदको अवैध कारोबार बढ्यो। 4 वर्षमा 31 करोड स्रोत नखुलेको नगद बरामद। फन्साले समातेका सवारी साधन समयमै निलामी नहुँदा करोडौंको राजस्व घाटा। 9 बिर्से नागढुङ्गा सडक खण्ड भत्किँदा हरेक दिन सवारी साधनको जाम। 20 किलोमिटर पार गर्न 10 घण्टाको समय, यात्रु हैरान। भित्रै कोभिड विरुद्धको खोप वितरणमा असमानता। पोर्चुगल र डेनमार्कले 90% खोप लगाइसक्दा रोमानिया र बुल्गेरियामा 30% भन्दा कम। र साफ च्याम्पियनसिपको 13औं संस्करण मालदिप्समा सुरु। पहिलो खेलमा आज नेपाल घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै उत्कृष्ट प्रदर्शन गर्ने कप्तान चेम्जोङको भनाई। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विधान महाधिवेशन आजदेखि ललितपुरको गोदावरीमा सुरु भएको छ। महाधिवेशनमा 44 पेज लामो राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहयात्री र अदालतप्रति चर्को आलोचना गरे भने आफ्ना हरेक कदमको बचाउ गरेका छन्। 6000 भन्दा बढी प्रतिनिधि सहभागी विधान महाधिवेशनमा एमालेका पूर्व महासचिव माधव कुमार नेपाल र पूर्व अध्यक्ष छलनाथ खनाल सहभागी थिएनन्। न त उपाध्यक्ष वामदेव गौतम नै थिए। नवौं महाधिवेशनमा एमालेका हर्ताकर्ता उनीहरूले यो महाधिवेशन नआउँदै पार्टी छाडेपछि मुख्य नेतृत्वमा अध्यक्ष ओली हावी देखिए। राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र पार्टी छाडेका नेताको चर्को आलोचना गरे। अदालतप्रति पनि ओलीले कटाक्ष गर्न छुटाएनन्। प्रतिवेदन सत्तारूढ कांग्रेसप्रति भने नरम देखिएको छ। सत्ताबाट बाहिरिनु पर्नाका घटनाक्रम सुनाउँदै उनले आफ्ना कदमको भने बचाउ गरेका छन्। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले संरचनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादलाई नै मार्गदर्शक सिद्धान्तको रूपमा प्रस्तुत गरेका छन्। ओलीले प्रतिवेदन पेश गर्दा उनकै समकक्षी भने बेला बेला निदाएको देखियो। विधान महाधिवेशन एमालेको पहिलो अभ्यास हो। एमाले विभाजन पछिको शक्ति परीक्षण पनि हो। नयाँ विधानमा अध्यक्ष ओलीलाई थप शक्तिशाली बनाउने प्रावधान प्रस्ताव गरिएका छन्। 1 महासचिव, 5 उपाध्यक्ष र 6 सचिवको प्रस्ताव गरिएको छ। वैचारिक फरक मतमा पनि छलफल हुने ओली पक्षका नेताहरूको दाबी छ। 16 गते पुरै कार्यकर्ताहरूलाई आएका प्रतिनिधिहरूले बोल्ने व्यवस्था मिलाइएको छ र ग्रुप छलफल हुन्छ र 17 गते हामीले ग्रुपको चाहिँ त्यो छलफल निष्कर्षहरू सहित अब त्यो प्रतिवेदन प्रस्तुताहरूले चाहिँ त्यसको निष्कर्षहरू सुनाउने र त्यसको जवाफ दिने, त्यो अनुसार चाहिँ यसरी चाहिँ हामी छलफल गर्छौँ र समाप्त गर्छौँ महाधिवेशन। सहभागी प्रतिनिधिले 3 दिने सम्मेलनपछि पार्टीभित्रका मतान्तर सेलाएर जाने अपेक्षा गरेका छन्। विधान भित्र रहेर यो पार्टी अघि बढ्नेछ। यो विधानभित्र चाहिँ रहेर विधि विधानभित्र रहेर पार्टीले काम गर्नेछ र पार्टी चाहिँ मजबुत हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। कतिपय कुरामा पार्टीलाई चाहिँ परिस्थितिको अवस्था हेरेर यो विधान अधिवेशन गरिएको छ र यो विधान अधिवेशन महत्त्वपूर्ण अवस्थामा छ र यसलाई अहिले कतिपय बाधाहरूको फुकाउनको लागि हामी आएका छौँ। विधान महाधिवेशनको तामझाम भने एमालेका यस अघिका कुनै महाधिवेशनसँग मेल खाने खालको छैन।
गोदावरीको सभाहालदेखि सडकका पोलसम्म ओलीकै तस्बिरको तामझाम देखियो। नेता कार्यकर्ता पनि ओलीकै पोस्टर र होर्डिङ बोर्ड वरिपरि झुम्मिएर तस्बिर खिचाउन रमाएका देखिए। ओली हावी हुनुअघिसम्म एमाले हरेक महाधिवेशनमा पार्टीका संस्थापक पुष्पलालदेखि मदन भण्डारी र मनमोहन अधिकारीको सामूहिक तस्बिर राख्थ्यो। अन्तर्राष्ट्रिय कम्युनिस्ट नेताहरूको पनि राखिन्थ्यो, तर यो पटक जताततै ओलीमय छ। यस्तो लाग्छ एमाले सामूहिक निर्णयमा होइन, व्यक्ति शक्तिमा आधारित पार्टी बन्दैछ। सत्ता गठबन्धनले एकपछि अर्को बहाना गर्दै सरकार विस्तारमा ढिलाइ गरिरहेको छ। लोकतान्त्रिक प्रक्रियाले सरकार बन्दा झन्डै 3 महिनासम्म अधिकांश मन्त्रालय मन्त्रीविहीन भएको यो पहिलो पटक हो। सरकार विस्तार ढिलाइ हुनुको पछिल्लो बहाना भदौ 2 मा जारी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशलाई बनाइएको थियो। तर अध्यादेश खारेज भएको हप्ता दिन पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। बुधबार सत्ता गठबन्धनका शीर्ष नेता बसेर मन्त्रालयको भागबण्डा टुङ्ग्याउने भनिए पनि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बैठकमा सहभागी नभएपछि विषय प्रवेश नै हुन सकेको थिएन। अहिले फेरि मन्त्रालय भागबण्डा टुङ्गिन अझै बाँकी रहेको भनिरहेका छन्। अर्को बहाना बनेको छ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्य। उनी बिरामी हुँदा गठबन्धन बैठक बस्न नसकेको भनिँदैछ। कारण जे देखाए पनि अहिलेसम्म गठबन्धनका दलबीच बाँकी मन्त्रालयमध्ये कसले कुन लिने भन्ने समेत सहमति हुन सकेको छैन। भित्री रूपमा त हुन सक्छ, अलिकति हाई प्रोफाइलका चाहिँ मन्त्रालयहरू लिन पाउँदा बेस हुन्थ्यो, अलिक बढी सिट सङ्ख्या लिन पाउँदा बेस हुन्थ्यो भन्ने कुरा चाहिँ नेताहरूमा हुनसक्छ। इच्छा आकाङ्क्षाहरू हुनै सक्दैन भनेर त भन्न नसकिएला, हुनसक्छ। तर त्यही कारणले गर्दाखेरि चाहिँ अड्किएको भन्ने चाहिँ होइन। किन भन्दाखेरि त्यो विषयमा प्रवेश गरेर चाहिँ डेडलक भएर अड्किरहेको अवस्था त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा त बैठक नै भएको छैन भनेर त मैले भनिरहेको छु नि। 5 दलीय गठबन्धनबाट कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री चुनिएको असार 29 गते हो। तर अहिलेसम्म 17 मन्त्रालयमा मन्त्री छैनन्। प्रधानमन्त्री देउबाले सुरुमा एमाले फुटाउन पर्खेका थिए। भदौ 9 मा एकीकृत समाजवादी पार्टीले मान्यता पायो। त्यसपछि मुद्दा अदालतमा रहेको र जसपा फुट्न सक्ने भन्दै अध्यादेश फिर्तालाई बहाना बनाइएको थियो। अब कुन बहाना बन्छ टुङ्गो छैन। अबको मिटिङ भनेको मन्त्रालयको भागबण्डा गर्ने मिटिङ छ, त्यो हुन बाँकी छ। कहिले को नेता बिजी, कहिले को नेता बिजी। गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले मात्र सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्ग्याएको छ। बाँकी कांग्रेसभित्रै किचलो छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीका आकांक्षी धेरै हुँदा तनाव बिहोर्नु परेको भन्ने गर्छन्। जसपा अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा जाने बाटो नखुल्दा खुसी छैनन्। त्यसैले पनि सरकार विस्तार अनिश्चित बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमलसेनाको रिपोर्ट। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, एउटा बहाना झिकेर मन्त्री परिषद विस्तार नहुनुलाई के भन्नुहुन्छ? जनताको आवाज। गठबन्धनहरू बीच भागबण्डा नमिल्नु, नेतृत्वकै कमजोरी भन्नुपर्छ। गठबन्धन दलहरू उनीहरूले सही समयमा सही निर्णय लिन नसक्नु, मन्त्रालयको भागबण्डामा ठुलो मन्त्रालय खोल्नु, आफ्नो पार्टीभित्रको समस्या समाधान गर्न नसकेर यो मन्त्री परिषद विस्तारमा ढिलाइ भएको। हरेक पार्टीका नेताहरूले पनि सबै जसमा मन्त्री बन्न खोजेको कारणले गर्दाखेरि पाँच दललाई भाग मिलाउन सकेको छैन, त्यसै कारणले ढिलाइ भएको छ। दलहरूको निर्णय गर्ने क्षमता नै नभएको जस्तो मैले बुझेको छु। सांगठनिक कामहरूलाई ठोस बनाउँदाखेरि अलिकता ढिलो भएको हो। मालदार मन्त्रालय नपाएको कारणले, उनीहरूको भागबण्डा नमिलेको कारणले अहिलेसम्म विस्तार भएको छैन। मन्त्री हुनकै लागि अब दल विभाजन गरेका छन्। मन्त्री हुनकै लागि चाहिँ अब सरकारमा जानुको निमित्त ठुलो पार्टीभित्र पनि अन्तर्द्वन्द्व चलेको अवस्था छ। नेपालको सम्पूर्ण पार्टीहरू नै देश बनाउने, सरकार गठन गर्ने भन्दा पनि कसलाई कसरी कुन तरिकाले सानो बनाउन सकिन्छ त्यो कारणले पनि हुन्छ। सरकार चाहिँ कुनै कारणवश नढलोस् अथवा त्यसलाई चाहिँ टिकाएर लिएर जाउँ भन्ने कारणले पनि, सबैलाई मिलाएर लिएर जाउँ भन्ने कारणले पनि अलि ढिलाइ भएको हो। सर्वोच्च अदालतले अवहेलना मुद्दामा 4 जना पूर्व प्रधान न्यायाधीशलाई सफाई दिने फैसला गरेको छ।
सर्वोच्चले पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप्राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई सफाई दिने फैसला गरेको हो। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना प्रधान मल्लको इजलासले माग दाबी नपुग्ने भन्दै रेट खारेज गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको कार्य संविधान विपरीत भन्दै 4 जना पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति निकालेका थिए। त्यस विरुद्ध अधिवक्ताहरू लोचन भट्टराई र धनजित बस्नेतले गत वर्षको माघ 14 गते सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए। अवैध धनमाथिको कारबाही र नियन्त्रण कमजोर देखिएको भन्दै अन्तर्राष्ट्रिय रूपमै नेपालमाथि पटक पटक प्रश्न उठ्दै आएको छ। आपराधिक बाटोबाट आर्जित रकमलाई दुर्साहन गर्न नसकेको पछिल्लो समय स्रोत नखुलेको रकम बरामद हुनुले पनि प्रश्न पारेको छ। बजारमा अवैध नगद मात्र होइन, गलत बाटोबाट आएको सुन पनि उत्तिकै छ। 19 र 26 वर्षीय यी दुईको सामान्य हुलियाली कतै पनि आपराधिक व्यक्तिको झल्को दिँदैन। तर यिनीहरू भारतदेखि सामान्य झोलामा 95 लाख रुपियाँ बोकेर आउँदै गर्दा गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका हुन्। भारतदेखि झोलामा 95 लाख रुपियाँ बोकेर आएका यिनीहरू माइक्रोबसबाट काठमाडौँ भित्रिँदै थिए। यत्रो पैसा अवैध रूपमा जुन के अरे क्यारिङ गरेको देखिन्छ, यो त टिमले गरेको काम हो। अर्गनाइज हिसाबले यिनीहरूले चाहिँ यस्ता चाहिँ ढुवानी गर्ने काम गरेको देखिन्छ। यो यसबाट प्रमाणित हुन्छ। प्रहरीले बरामद गरेको अधिकांश यस्ता स्रोत नखुलेका अवैध रकम सम्पत्ति शुद्धिकरण विभागलाई बुझाउने गरेको छ। कुनै आपराधिक धन्दाबाट आर्जित रकम हो या होइन भन्ने तथ्यमाथि विभागले अनुसन्धान गर्दै आएको छ। 4 वर्षमा देशैभरबाट प्रहरीले यस्तै 30 करोड 90 लाख रुपियाँ स्रोत नखुलेको रकम बरामद गरेर विभागलाई बुझाएको छ। तर नगदका असली मालिक र कारोबारी पक्राउ पर्दैनन्। अधिकांश घटनामा भरिया र सहयोगी मात्रै समातिँदै आएका छन्। बैंकिङ कारोबार बाहिर यति ठुलो रकमको स्रोत के हो र कहाँ प्रयोग भइरहेको छ? सम्पत्ति शुद्धिकरणका लागि अनुसन्धान त्यति सजिलो छैन। जस्तै जोगबनी, रक्सोल जस्ता नाकामा दिनमा करोडौँको पैसा त्यसलाई पारी गएको छ। नेपाली दाजुभाइ दिदीबहिनीले गरेर किन्नु भएको छ। इन्डियामा नेपाली पैसा चल्दैन, त्यो पैसा त यता आउँछ। त्यसरी पनि आएको छ। तस्करी हुन दिएन, भन्सारबाट तस्करी भएन भने मनी लन्ड्रिङ हुँदैन होइन। कसैले अपहरण गर्दैन अथवा वन्यजन्तुको तस्करी गर्दैन भने मनी लन्ड्रिङ हुँदैन। त्यस कारणले प्रेडिकेट अफेन्स हेर्ने निकायलाई नै हामीले सुदृढ गराउनुपर्छ यसको लागि। यता 2 वर्षदेखि अन्तर्राष्ट्रिय आवागमन तथा आर्थिक क्षेत्र शिथिल जस्तै छ। तर सुनको अवैध बाटो कहिल्यै थुनिएन। 2 वर्षमा देशैभरबाट अवैध बाटोबाट आएको 42 किलो सुन राज्यको ढुकुटीमा थुप्रिएको छ। करिब 1 अर्ब बराबरको सुनमा कसले लगानी गरिरहेको छ र त्यसको स्रोत के हो भन्ने पनि अनुसन्धानको अर्को जटिल बाटो बनेको छ। त्यो भिजिट भिसामा बाहिर जाने, त्यसपछि तत्कालै फर्किने, ती साथीहरूबाट पनि केही सुनहरू आएको हुनसक्ने हामीले अनुमान गरिरहेका छौँ र प्रहरीले पनि त्यो अनुमान गरिरहेको छ। एउटा चाहिँ स्टडी चाहिँ कस्तो हो भने प्रत्येक वर्ष हाम्रो मुलुकलाई कति सुन चाहिन्छ त्यस्तो स्टडी चाहिँ भइरहेको अवस्था छैन कि। धेरै पहिला भयो, त्यसपछि प्रत्येक वर्षको लागि त्यो डाटा चाहिँ बनाउनु पर्ने हो कि। राज्यको नियन्त्रण बाहिर रहेर सुन र नगदको कारोबार हुनु आर्थिक अपराधको सबैभन्दा डरलाग्दो सुरु हो। स्रोत नखुलेका पैसा र सुनको बरामदी अवैध कारोबारसँग मात्रै जोडिएको छैन। योसँग जोडिएको सङ्गठित अपराधको नेक्सस पनि बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। भन्सार नतिरी आएका सामानसँगै ती सामान बोकेर आउने सवारी साधन पनि भन्सार विभागले जफत गर्ने गरेको छ। अहिले देशभरका भन्सार कार्यालयहरूमा करिब 14 करोड 78 लाख मूल्य बराबरका 1140वटा जफत गरिएका सवारी साधन छन्। समयमा नै लिलाम नहुँदा ती सबै कवाडी बन्दै गएका छन्। भन्सार विभागले गत वर्ष मात्रै अवैध रूपमा भित्रिएका सामान तथा सवारी साधन बेचेर 37 करोड 91 लाख कमायो, जबकि अघिल्लो आर्थिक वर्षमा यस्तो आम्दानी 28 करोड 26 लाख थियो। यसले अवैध रूपमा सामान भित्रिने क्रम बढेको देखाउँछ। सामानसँगै सवारी साधनलाई पनि विभागले जफत गर्छ। त्यसरी जफत गरिएका सवारी साधन 1075वटा भन्दा बढी छन्। जफत गरेर त्यत्तिकै थन्काइएका त्यस्ता गाडी बेचेर 9 करोड 43 लाख रुपैयाँ आम्दानी हुने भन्सार कार्यालयको अनुमान छ। यसै गरी राजस्व अनुसन्धान विभाग अन्तर्गत 4वटा कार्यालयमा करिब
5 करोड 35 लाख बराबरका 66वटा गाडी लिलाम हुन बाँकी छन्। लामो समयदेखि लिलाम नहुँदा अधिकांश सवारी साधन खिया लागेर काम नलाग्ने भइसकेका छन्। मोटरसाइकलको हकमा चाहिँ 295वटा मोटरसाइकलहरू समातिएका छन्। त्यसको चाहिँ हाम्रो प्रतिवेदन मूल्य चाहिँ 1 करोड 70 लाख मूल्यको हुन आउँछ भनेपछि गाडीको कागहरू चाहिँ 18वटा समातिएका छन्। त्यसको प्रतिवेदन मूल्य 73 लाखको छ भने अटो रिक्साहरूको चाहिँ 24वटा समातिएका छन्। त्यसको प्रतिवेदन मूल्य चाहिँ 1 करोड 43 लाख रुपियाँ छ र चाहिँ महँगोमा चाहिँ 10 लाखसम्मका गाडीहरू प्रतिवेदन मूल्य भएका गाडीहरू छन्। बाइकको हकमा चाहिँ बुलेट बाइकहरू 3 लाखसम्मका पनि छन्। अब सस्तोमा 50,000सम्मका गाडी बाइक जफत गरिएका सवारी साधन भन्सार विभागले केही बेच्छ, केही सरकारी कार्यालयहरूलाई माग अनुसार उपलब्ध गराउँछ। अर्थ मन्त्रालयको अनुमतिमा सुराकीलाई दिनुपर्ने रकम बुझाएर सरकारी कार्यालयहरूले गाडी लिन सक्छन्। महामारीका समयमा सरकारले सवारी साधनमा रकम खर्च नगर्ने नीति अपनाएपछि जफत गाडी लाने क्रम बढेको छ। त्यसो त महामारीमा पनि अवैध सवारी साधन जफत हुने क्रम भने घटेन। तुलनात्मक रूपमा हाम्रो कोभिडको कारणले पहिले समातिएका सामानहरूको मुद्दा मामिला फर्सेट नभएर रहेको सामानहरू देखिँदा भन्सारमा अलिक बढी हो कि भन्ने लाग्न सक्छ। तर अहिले यो पछिल्लो समयमा अस्थायी पैठारी र सुविधामा चाहिँ प्रवेश नगरेको हुनाले हामीले सङ्ख्या अलिकति कम हो कि भन्ने, तर हाम्रो मुद्दा सङ्ख्या हेर्दा हिजो 10,000 को सङ्ख्यामा भएको मुद्दा अहिले 17,000 भएको हुँदाखेरि कहीँ न कहीँ मुद्दा सङ्ख्या बढ्नुको पछाडि सवारी साधनहरूको पनि पक्कै पनि सङ्ख्या बढेको भन्न सकिन्छ। प्रयोगमा आउन सक्ने यस्ता गाडीलाई राख्दा राख्दा थोत्रो बनाउनु भन्दा उचित व्यवस्थापन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विराटनगरबाट सुशीला पाठकका साथ सुधिल पोखरेल, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आजदेखि क्षेत्रीय अधिवेशन सुरु भएको छ। एकमात्र संघीय निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशनको प्रक्रिया पनि सुरु भएको छ। केन्द्रीय निर्वाचनका लागि मतदान गर्ने महाधिवेशन प्रतिनिधि र जिल्ला कार्य समितिको चयन हुनेछ। अधिकांश जिल्लामा केन्द्रीय गुटबन्दीकै आधारमा निर्वाचन प्रक्रिया सुरु भएको हाम्रा संवाददाताले जानकारी दिएका छन्। देशभरका मुख्य राजमार्गसँग जोडिने 226 मध्ये 132वटा सडक अहिले एकतर्फी रूपमा मात्रै चलिरहेका छन्। 3वटा त अवरुद्ध नै छन्। यही बेला काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाका धादिङको सिस्ने खोलादेखि थानकोटसम्मको सडक भत्किएपछि यात्रा कष्टकर बनेको छ। सबैभन्दा बढी चाप हुने राजमार्गको 20 किलोमिटर पार गर्न सवारी साधनलाई 10 घण्टासम्म लाग्ने गरेको छ। त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा खण्डमा हरेक दिन सवारी जाम हुँदा यात्रुले हैरानी बेहोर्नु परेको छ। निर्माणाधीन सुरुङ मार्ग आसपासको क्षेत्रमा सडक कामै नलाग्ने गरी बिग्रिएपछि 20 किलोमिटर सडक पार गर्न यातायातका साधनलाई 10 घण्टासम्म लाग्न थालेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाले सडक विस्तार र अन्य संरचना निर्माण गरिरहेका बेला सडक बिग्रनु स्वाभाविकै भए पनि बिग्रिएको सडक मर्मत गरेर सवारी आवागमन सुचारू गर्ने दायित्व पनि उसैको हो। तर समयमा सडक मर्मत नगरिँदा यात्रुहरू शास्ति खेप्न बाध्य छन्। भनेको टाइममा कहिले नि पुग्दैन, बाटोकै कारणले गर्दाखेरि समस्या छ। काठमाडौँ प्रवेश गर्ने मेन बाटो नै यही हो। त्यसले गर्दा यो राज्यले चाहिँ तत्काल तुरुन्तै बनाउनु पर्ने आवश्यक देख्छु म चाहिँ। सडकको दुरावस्थाकै कारण दैनिक 300 भन्दा बढी बिरामी बोकेर गुड्ने एम्बुलेन्सहरू समयमै अस्पताल पुग्न नसक्दा गम्भीर प्रकृतिका बिरामीले बेलामा उपचार सेवा पाउन सकेका छैनन्। कोरोना महामारीका कारण राजमार्गमा अहिले पनि सवारी आवागमन कम छ। दशैं तिहार जस्ता चाडबाड नजिकिएकाले राजमार्गमा सवारी चाप बढ्नेछ। तर सडक मर्मतमा भइरहेको ढिलाइले यात्रा कष्टकर बनेको छ। सवारी चालक र यात्रुहरूले पनि बढी पर्खाइ यो समस्याहरू झेल्नु परेको छ। यो सडकमा अहिले दैनिक 7,000 को हाराहारीमा मात्र सवारी साधन सञ्चालन भइरहेको छ। सहज अवस्थामा दैनिक 16,000 को हाराहारीमा सवारी साधन गुड्ने यो राजमार्गको बेलैमा मर्मत सुधार नगरिए चाडबाडका बेला ओहोर दोहोर गर्ने यात्रुले निकै कष्ट झेल्नु पर्नेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, त्रिभुवन राजपथ, सिस्ने खोला, धादिङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अपाङ्गता भएका बालबालिकाको शिक्षालाई प्रभावकारी बनाउन के गर्नुपर्छ? ए. साधन स्रोत बढाउने, बी. सिकाइमा आधुनिकीकरण र सी. छात्रवृत्तिको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. साधन स्रोत बढाउनेमा 31%, बी. सिकाइमा आधुनिकीकरणमा 59% र सी. छात्रवृत्तिको व्यवस्थामा मात्र 10%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, यात्रुको चाप बढ्ने समयमै हाम्रा राजमार्गहरू अस्तव्यस्त हुनुलाई के भन्नुहुन्छ? ए. गुणस्तरहीन काम, बी. मर्मतमा आलटाल र सी. अनुगमन नै छैन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पर्यटन र रेमिट्यान्समा आएको सङ्कुचनले विदेशी मुद्राको सञ्चिति घटेको छ, जसको प्रत्यक्ष असर सर्वसाधारणको दैनिकीमा देखिन थालेको छ। विदेश जानेले लैजाने अमेरिकी डलर आधा घटाइएको छ भने विलासिताका सामान आयात रोक्ने सरकारको तयारी रहेको छ। स्वदेशमै उत्पादन हुने वस्तुमा पनि परनिर्भरता बढेकाले व्यापार सन्तुलन बिग्रिँदै गएको छ। यसअघि खाडी मुलुक र सार्क राष्ट्र जाने नेपालीले 500 अमेरिकी डलरसम्म बोक्नुपर्ने न्यूनतम सिलिङ थियो, तर बुधबारदेखि अध्यागमनले डलर बोक्नुपर्ने सिलिङ आधाले घटाइदिएको छ। डलर सटैमा आनाकानी गर्दै आएका बैंकलाई झन सजिलो पारिदिएको छ। युरोप र अमेरिका जानेले पाइरहेको 2500 देखि 3000 सम्मको डलरको सटैको सुविधा पनि सङ्कुचन भइसकेको छ। गत असार मसान्तमा विदेशी मुद्रा सञ्चिति 13 खर्ब 79 अर्ब रुपियाँ रहेको थियो। अहिले त्यो 11.5 खर्ब आसपासमा आएको छ। डलर सञ्चिति कम हुँदै गएको र रेमिट्यान्स सो अनुपातमा बढ्न नसकेपछि राज्यले अत्यावश्यक वस्तु, औषधि, पेट्रोलियम पदार्थ र मेसिनरी सामान खरिद गर्न समेत समस्या हुन सक्ने भन्दै सरकारले सुन, महँगा गाडी, मदिरा र केही खाद्यान्नको आयात रोक्ने तयारी गरिरहेको छ। अहिले वैदेशिक मुद्रा सञ्चितिको जुन अवस्था छ त्यसप्रति चाहिँ गम्भीर छ र सरकारले चाहिँ एउटा किसिमको विभिन्न सरकारवाला निकायहरू, हाम्रो सरकारी निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य मन्त्रालयहरूसँग एउटा किसिमको आन्तरिक छलफल चाहिँ गरेको छ। सरकार त्यो वैदेशिक मुद्रा घटेको विषयमा गम्भीर छ। स्वदेशमै उत्पादन हुने खाद्यान्नदेखि महँगा गाडीको बढ्दो आयातले जोखिम निम्ताइरहेको अर्थशास्त्रीले बताएका छन्। 2 महिनाको सूचकले पनि यस्तै देखाएको छ। भन्सार विभागका अनुसार आयात 2 महिनामै 115%ले बढेको छ। साउन र भदौमा 314 अर्बको आयात हुँदा 44 अर्बको निर्यात भएको छ। दशैंका लागि अहिले भइरहेको आयातले सञ्चिति अझ घट्ने निश्चित छ। आयात चाहिँ आफ्नो तालले बढ्ने अनि रेमिट्यान्स चाहिँ फेरि कम भयो भने चाहिँ हामीले गाह्रो हुन्छ। गाह्रो कुन बेला हुन्छ भने अब नर्मल्ली हामी अब यो अर्थव्यवस्था केलाएर बस्नेहरूले यो विदेशी मुद्रा कति एमाउन्टमा छ, कति घट्यो, कति बढ्यो भन्दा पनि कति महिनाको आयात धान्न सक्नेलाई बेन्चमार्क बनाउँछ। सबैतिर त्यही हो। पर्यटन क्षेत्रलाई चलायमान बनाउने र रेमिट्यान्समा सुधार गरेर विदेशी मुद्राको सञ्चितिलाई बढाउन निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाली क्षेत्रको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजबाट मालदिभ्सको मालेमा सुरु हुँदैछ। यो पटक नेपालका लागि साफको उपाधि जित्ने सुनौलो अवसर छ। नेपालले आफ्नो पहिलो खेलमा आजै खरेल टोली मालदिभ्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। साफ च्याम्पियनसिपको उपाधि उचाल्ने लक्ष्यसहित मालदिभ्स पुगेको नेपालले साबिक विजेता मालदिभ्स विरुद्ध जित हात पार्दै प्रतियोगिताको सुरुवात गर्नुपर्नेछ। कप्तान किरण चेम्जोङले हरेक खेल फाइनल जस्तै हुने बताएका छन्। युवा र अनुभवी खेलाडीको सम्मिश्रण रहेकाले नेपालले उत्कृष्ट प्रदर्शन गर्नेमा विश्वस्त रहेको किरणले बताएका छन्। नेपाली टिम प्रशिक्षक अब्दुल्ला अलमुताइरीको नेतृत्वमा छ। साफको लागि नेपाली टोलीले 1 वर्ष अघिदेखि अभ्यास सुरु गरेको थियो। पछिल्लो 3 महिनामा नेपालले भारत र ओमानको राष्ट्रिय टिमसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो। साफमा नेपालले 3 पटक अन्तिम 4मा स्थान बनाउँदा 3 पटक हार बिहोरेको छ। साफमा मालदिभ्स विरुद्ध नेपालले अहिलेसम्म जित हात पार्न सकेको छैन। नेपाल र मालदिभ्स अघि भएको उद्घाटन खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 1-0 गोलले हराएर विजयी सुरुवात गरेको छ। भारतसहित 5 राष्ट्र सहभागी साफमा राउन्ड रोबिनका आधारमा खेलाइनेछ। शीर्ष 2 टिमले उपाधिका लागि असोज 30 गते प्रतिस्पर्धा गर्नेछन्।
चितवन टाइगर्स लगातार तेस्रो जित हात पार्दै एभरेस्ट प्रिमियर लिगको प्लेअफमा पुगेको छ। आज भएको खेलमा चितवनले पोखरा राइनोजलाई 9 विकेटले पराजित गर्यो। टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 123 रनको सामान्य योगफल बनाएको थियो। कमजोर सुरुवात गरेको उसले 42 रन बनाउँदा 5 विकेट गुमाएको थियो। विवेक यादवले अर्धशतकीय पारी खेल्दै पोखराको साग जोगाएका थिए। उनले आश्ले गुना रत्नेसँग मिलेर 6औं विकेटका लागि 56 रनको साझेदारी गरे। विवेक 53 रनमा अभिजित रहे। गुना रत्नेले 25 र रिचार्ड लेबीले 20 रन बनाएका थिए। कमल सिंह ऐरी र साहब आलमले समान 2-2 र कप्तान सोमपाल कामीले 1 विकेट लिए। जवाबमा चितवनले मात्र 1 विकेट गुमाएर 20 बल बाँकी छँदै लक्ष्य पूरा गर्यो। एभरेस्ट प्रिमियर लिगकै अर्को खेलमा ललितपुर पेट्रोल्सले विराटनगर वारियर्समाथि 37 रनको जित हात पारेको छ। जारी लिगमा पहिलो जित हात पारेको ललितपुरले प्लेअफको सम्भावना पनि कायमै राखेको छ। टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 5 विकेट गुमाएर र 226 रनको विशाल योगफल बनाएको थियो। यो कुनै पनि टिमले इपिएलमा बनाएको अहिलेसम्मको उच्च योगफल हो। सानदिन विराकोडी र कप्तान कुशल भोटेल मिलेर पहिलो विकेटका लागि 70 रनको साझेदारी गरेका थिए। विराकोडीले 73 रनको अर्धशतकीय पारी खेले। उनले 40 बलमा 10 चौका र 3 छक्का प्रहार गरेका थिए। आक्रामक पारी खेलेका कुशलले 17 बलमा 32 रन जोडे। विस्फोटक ब्याटिङ गरेका अजमतुल्ला उमार जाई 58 रनमा अभिजित रहे। उनले 21 बलमा 50 रन बनाउँदै इपिएलमा छिटो अर्धशतक बनाउने खेलाडीको नयाँ कीर्तिमान राखेका हुन्। जवाबमा 227 रनको लक्ष्य पछाएको विराटनगर निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 189 रनमा समेटियो। सुरुवात राम्रो गरे पनि उसका लागि तल्लो क्रमका ब्याट्सम्यानले गतिलो रन बनाउन सकेनन्। 15.1 ओभरमा दिलसान मुनिविरा आउट भएसँगै विराटनगरको पारी धरमा रहेको थियो। मुनिविराले 59 रनको अर्धशतकीय पारी खेले। उनले 5 चौका र 4 छक्का प्रहार गरेका थिए। अलराउन्ड प्रदर्शन गरेका उमार जाईले सर्वाधिक 4 विकेट लिए भने ललित राजवंशीको नाममा 2 विकेट रह्यो। यो जितपछि चौथो स्थानको ललितपुरले 3 अङ्क जोडेको छ। साबिक विजेता हेल्प नेपाल र त्रिभुवन आर्मी क्लब एनभिए राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा आज भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले फाइनलमा स्थान बनायो। आज भएको अर्को सेमिफाइनलमा विभागीय टिम त्रिभुवन आर्मीले पनि अर्को विभागीय टिम सशस्त्र प्रहरी बलको एपिएफ क्लबलाई सोझो सेटले हराएर फाइनलको यात्रा तय गर्यो। यस्तै महिलातर्फ साबिक विजेता एपिएफ क्लब र न्यू डायमन्ड एकाडेमी उपाधिका लागि भेट्नेछन्। आज भएको पहिलो सेमिफाइनलमा अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपिएफ उपाधि नजिक पुगेको हो। न्यू डायमन्डले विभागीय टिम नेपाल पुलिसलाई 3-2 को सेटमा पाखा लगाउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। अब प्रसङ्ग राष्ट्रिय फुटसल लिगको। स्पोर्ट्स क्यासल पोखरा ए डिभिजन राष्ट्रिय फुटसल लिगको प्लेअफमा पुगेको छ। जारी लिगमा प्लेअफमा पुग्ने स्पोर्ट्स क्यासल पहिलो टिम हो। पोखरा डर्बी अन्तर्गत आज भएको खेलमा उसले छिमेकी टिम सबिन मेमोरियल एफसीमाथि 2-0 गोलको जित हात पारेको हो। पोखरा रङ्गशालाको कबड हलमा भएको पहिलो खेलको पहिलो हाफमा स्पोर्ट्स क्यासलले 1-0 गोलको अग्रता लिएको थियो। पहिलो हाफमा लगातार जस्तै आक्रमण बुनेको स्पोर्ट्स क्यासलले अन्तिम समयमा गोलको डेडलक तोडेको हो। उसका लागि सूरज गुरुङले 16औं मिनेटमा गोल गरेका हुन्। 34औं मिनेटमा किशोर गुरुङले अग्रतालाई दोब्बर बनाए। त्यसपछि सबिन मेमोरियलले गोल फर्काउने अवसरको सदुपयोग गर्न सकेन र स्पोर्ट्स क्यासल विजयी भयो। अपराजित स्पोर्ट्स क्यासलले यो जितपछि तालिकामा स्पष्ट 4 अङ्कको अग्रता बनाएको छ। यस्तै काठमाडौँ डर्बीमा शङ्खमूल र मसिन्द्र स्काई गोल्स फुटसल 2-2 गोलको बराबरीमा रोकिएका छन्। निर्धारित 40 मिनटको समयभर शङ्खमूलले बलमा बलियो पकड बनाउँदा पनि अन्त्यतिर पाएको अवसरमा फिनिसिङमा चुकेको थियो। जारी प्रतियोगितामा उसको यो तेस्रो बराबरी हो। शङ्खमूल 2 पटक अघि रहेको थियो। 8औं मिनेटमा क्रिजल खड्काले डेडलक तोडे। उनले मसिन्द्रका गोलरक्षक लक्ष्मण थापालाई बिट गरेर गोल गरेका हुन्। दोस्रो हाफ सुरु भएको मात्र 2 मिनेटमा मसिन्द्रले गोल फर्कायो। गोलरक्षक अघि बढेको अवस्थामा आशिष सुनामले बराबरी गोल फर्काए। 27औं मिनेटमा अरुज सिंहले गोल गरेर शङ्खमूल फुटसललाई फेरि 2-1 गोलले अघि राखे। तर 30औं मिनेटमा निशन लामाले गोल गरेपछि खेल बराबरीमा रोकियो र शङ्खमूल र मसिन्द्रले अङ्क बाँडे। प्रभात फेरि युथ क्लबले झरना स्पोर्ट्स क्लबमाथि 7-3 गोलको पुनरागमन जित हात पारेको छ।
सुरुवाती समयमा 3-0ले पछि परेको अवस्थामा प्रभात फेरी कमब्याक गरेको हो। 14औं मिनेटमा सिजन गुरुङले गोल गरेर प्रभात फेरीलाई खेलमा फर्काए। पहिलो हाफको अन्तिम 3 मिनेटमा अखिलेश कार्की र सृजेश पुरीले 3-3 गोल बराबरीमा पुर्याए। दोस्रो हाफमा पनि उच्च लयमा देखिएको प्रभात फेरीले 4 गोल थपेको थियो। खेलको 23औं मिनेटमा विवेक सरू मगरले गोल गरेपछि प्रभात फेरीले अग्रता लिएको थियो। त्यसको 2 मिनेटमा सुमन लामाले अर्को गोल थपे। नवीनले दिएको पासमा सिजन गुरुङले तेस्रो मिनेटमा गोल गरेपछि प्रभात फेरी 6-3 ले अघि रह्यो र 21औं मिनेटमा अखिलेशले दिएको पासमा धीरज जोशीले गोल गर्दै प्रभात फेरीको 7-3 को जित सुनिश्चित बनाए। यो जितपछि रेलिगेसन जोनभन्दा मात्र 1 स्थान माथि रहेको प्रभात फेरीले तालिकामा 7 अङ्क जोडेको छ। जरा स्पोर्ट्स 7औं चरण सकिदासम्म अङ्कविहीन रहेको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।